वक्रतुंड महाकाय सूर्य कोटि सम प्रभा निर्विघ्नं गुरुमे देवा सर्व कार्य सुसर्वदा। नमस्कार, प्रस्तुत भएको छु म ज्योतिषाचार्य डाक्टर मधुरेग्मी कृष्ण। कार्यक्रम ज्योतिष भविष्यवाणी टिभीको दैनिक राशिफल लिएर उपस्थित भएको छु। यदि तपाईँलाई जानकारीहरू राम्रो लाग्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गर्न नभुल्नुहोला। साथै नजिक रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोला, त्यसको माध्यमबाट तपाईँ समक्ष मेरो भिडियोको नोटिफिकेसन पुग्नेछ। यो राशिफल चन्द्रमाको दैनिक गति अनुसारले लेखिएको हो। मनुष्यको जीवनमा जन्म कुण्डलीमा रहेका शुभ र अशुभ ग्रहहरू तथा दशाहरूको विशेष प्रभाव रहन्छ। तापनि चन्द्रमाको दैनिक गतिले मनुष्यको दैनिक दिनचर्यामा केही प्रभाव पर्ने हुनाले यो राशिफल लेखिएको हो। त्यही भएर राशिफल जे जस्तो भए पनि आशा र विश्वासको साथमा कर्म गर्दै जानुहोला। अब सुन्नुहोस् आजको राशिफल पञ्चाङ्गबाट सुरु गरौँ। विषम 2077 साल सौर मास अनुसार असार महिनाको 22 गते सोमबारको दिन रहेको छ। तदनुसार ईसवीय सम्वत 2020 जुलाई 6 तारिक श्री सूर्य उत्तरायण प्रमादी नाम संवत्सर ग्रीष्म ऋतु चान्द्रमास अनुसार श्रावण कृष्ण पक्षको प्रतिपदा तिथि उत्तरसाढा नक्षत्र विष्कुम्भादि योगमा वैधृति योग कलोकरण सूर्योदय बिहान 5:17 तथा सूर्यास्त सायं 7:04 हुनेछन्। चन्द्रमा धनु राशिमा बिहान 5:42 त्यसपछि मकर राशिमा। अब सुन्नुहोस् आजको शुभ र अशुभ समय। साथीहरू, कुनै पनि नयाँ कामको सुरुवात अथवा यात्रा सम्बन्धित कार्यको लागि शुभ लाभ र अमृत समय तथा चर बेला उपयोगमा ल्याउनुहोला। अन्य बेलाहरू रोग उद्वेग काल र राहुकाल बेला कुनै पनि नयाँ कामको सुरुवात अथवा यात्रा सम्बन्धित कार्यको लागि शुभ मानिँदैन। सर्वप्रथम बिहान 5:17 6:58 अमृत बेला रहेको छ। बिहान 6:59 8:42 काल बेला रहेको छ। बिहान 8:43 10:25 शुभ बेला रहेको छ। बिहान 10:26 अपराह्न 12:09 रोग बेला रहेको छ। अपराह्न 12:10 1:53 उद्वेग बेला रहेको छ। दिनमा 1:54 3:36 चर बेला रहेको छ। दिनमा 3:37 5:20 लाभ बेला रहेको छ। त्यसै गरी सायङ्काल 5:21 7:04 अमृत बेला रहेको छ। अन्य केही समयहरूमा राहुकाल बिहान 7:01 8:44 अभिजित मुहूर्त अपराह्न 11:59 12:47 यमगण्डकाल दिनमा 1:54 3:37 गुलिककाल दिनमा 12:11 1:54 पञ्चाङ्गको केन्द्रीय समयभन्दा विभिन्न स्थानको स्थानीय समयमा केही अन्तर हुनाले शुभ लाभादी समय हेर्दा बिचको समयलाई महत्त्व दिनुहोला। अब सुन्नुहोस् आजको लागि यात्राको दिशा। आज चन्द्रमा बिहान 5:42 पूर्व दिशामा त्यसपछि दक्षिण दिशामा जान्छन्। सम्मुखे च अर्थ लाभाय तथा दक्षिणे सुख सम्पन्न अनुसार चन्द्रमा रहेको दिशामा तथा चन्द्रमालाई दक्षिण अर्थात् राइट ह्यान्ड पारेर यात्रा गर्नुपर्दछ। अर्थात् आज बिहान 5:42 उत्तर यात्रा शुभ हुन्छ, पश्चिम र पूर्व यात्रा गर्नुहुँदैन। बिहान 5:43 दक्षिण यात्रा शुभ हुन्छ, उत्तर र पूर्व यात्रा नगर्नुहोला। अन्य दिशाको लागि अति आवश्यक परेमा राम्रो साय तेरेर पहिला चन्द्रमाको दिशा हुँदै यात्रा गर्ने दिशामा लाग्नुहोला, दोष कम लाग्नेछ। यात्रा गर्नुअघि जहिले नि आफ्ना इष्टदेवलाई अथवा मङ्गलम भगवान विष्णु मङ्गलम गरुणध्वज मङ्गलम पुण्डरी काक्षु मङ्गलाय तनोहरि स्मरण गरेर मात्र यात्रा प्रारम्भ गर्नुहोला। आफ्नो जन्मबार जन्म नक्षत्रमा यात्रा गर्नुहुँदैन। बाबु छोरा दाजुभाइ 9 महिला र 3 ब्राह्मणले एकसाथ यात्रा गर्नुहुँदैन। अति आवश्यक कामको साइटको लागि तपाईँले हामीलाई www.facebook.com/astrologeremr मा
सम्पर्क गर्न सक्नुहुनेछ। साथै देश तथा विदेशबाट घरमै बसेर अनलाइन सर्भिस लिनको लागि तपाईँले यही फेसबुक पेजमा सम्पर्क गरेर अनलाइन पेमेन्ट गरेर तपाईँले सेवा लिन सक्नुहुनेछ। आज बिहान 5:42 जन्मेको बच्चाको धनुराशि हुन्छ भने आज बिहान 5:43 जन्मेको बच्चाको मकर राशि हुन्छ। अब सुन्नुहोस् आजको दैनिक ग्रह गोचर कुण्डली अनुसार तपाईँको राशिलाई के कस्तो प्रभाव परेको छ र आफूले के कुरामा अगाडि बढ्न सकिन्छ, के कुरामा ख्याल गर्नुपर्नेछ सुन्नुहोस्। आजको राशिफल मेषबाट सुरु गरौँ। मेष राशि चु चे चोला लिलु लेलो अ इत्यादि अक्षरबाट तपाईँको जन्मनाम आउँछ भने तपाईँको मेष राशि हुन्छ। मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिनमा दैनिक ग्रह गोचर कुण्डली अनुसार तपाईँको राशिदेखि चन्द्रमा दशौँ स्थानमा बसेका हुनाले दशमी मनसेपसितम भनिएको छ, अर्थात् आज मनले आँटेका कामहरू पुरा हुँदै जानेछन्। मन प्रसन्न रहनेछ, गरेको लगानीले फाइदा पुर्याउनेछ। वैवाहिक जीवन राम्रो रहनेछ, जागिर तथा व्यापारमा वृद्धि हुने योग बनेको छ। बुवाको सहयोग र माया मिल्नेछ, आजको दिनमा बुवाको माध्यमबाट अगाडि बढ्न सक्नुहुनेछ। लोकसेवा अथवा अन्य जागिरको लागि परीक्षा दिँदै हुनुहुन्छ अथवा तयारी गर्दै हुनुहुन्छ भने तपाईँको लागि समय राम्रो देखिन्छ। नयाँ आम्दानीको स्रोत मिल्नेछ, सरकारी क्षेत्रमा कार्यरत व्यक्तिलाई आफ्नो स्तरबाट फाइदा मिल्नेछ। आज गरेको कर्मको फल विशेष गरेर तपाईँको लागि हुनेछ। राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने तपाईँको समय बलवान देखिन्छ। आज नयाँ अधिकार मिल्न सक्छ, कारोबारमा वृद्धि हुनेछ, पदमा वृद्धि हुनेछ। मान सम्मान कमाउने दिन परेको छ, आजको दिनमा नयाँ कार्यको थालनी गर्न खोज्नुभएको छ भने राम्रोसँग परामर्श लिएर शुभ लाभादी समयमा कार्य सुरु गर्न सक्नुहुनेछ। मेष राशिका व्यक्तिहरूको लागि सदैव जप्ने मन्त्र ओम अम अङ्गारकाय नमः। राशितत्व अग्नि, गुणवत्ता अस्थिर, रङ्ग गाढा रातो, दिन मङ्गलबार, राशि स्वामी मङ्गल, स्वभाव चञ्चलता उग्र, राशिको रत्न मुङ्गा, दान गर्ने वस्तु मसुर दाल, राशि मालिकको दिशा दक्षिण दिशा, दान गर्ने कपडा रातो कपडा, राशि अनुसार घातबार आइतबार, सङ्गत गर्ने योग्य राशि सिंह र धनु, भाग्याङ्क 1-18-10। वृष राशि ई ऊ ए ओ बाबी बुबेबो इत्यादि अक्षरबाट तपाईँको जन्मनाम आउँछ भने तपाईँको वृष राशि हुन्छ। वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिनमा दैनिक ग्रह गोचर कुण्डली अनुसार तपाईँको राशिदेखि चन्द्रमा नवौँ स्थानमा बसेका हुनाले नवमी धर्मलाभ भनिएको छ, अर्थात् आज तपाईँको मन धर्मतिर लाग्नेछ। धार्मिक तथा शैक्षिक कार्यक्रममा उपस्थित हुने मौका मिल्नेछ। अध्ययन अध्यापनको क्षेत्रमा सफलता प्राप्त हुनेछ। सामाजिक कार्यमा सक्रियता बढ्नेछ। राजनीतिक क्षेत्रमा आफ्नो महत्त्व बढ्नेछ। मान सम्मान कमाउने दिन परेको छ। भाग्यमा वृद्धि हुनेछ। आजको दिनमा तीर्थयात्राको अवसर मिल्न सक्छ। आज तपाईँले आफ्नो नामबाट ग्रह शान्ति अथवा अन्य पूजा गराउँदै हुनुहुन्छ भने त्यो पूजाको फल बढी मात्रामा मिल्नेछ। सामाजिक संस्थामा दान गरेको धनले भविष्यमा तपाईँलाई उचित लाभ प्रदान गर्नेछ। आज देखेको सपना फलिफाप रहनेछ। मन्त्र शिक्षा अथवा दीक्षा लिने सोचमा हुनुहुन्छ भने आजको दिन राम्रो देखिएको छ। यो राशिका बच्चाको नयाँ भर्ना गर्नुपर्दा आज गर्नुहोला। आज आफूलाई पढाउने गुरुहरूसँग भेटघाट हुन सक्ला। साला सालीहरूसँग भेटघाट बढ्नेछ। समाजमा मान प्रतिष्ठा बढ्नेछ। माता भगवतीको पूजा आराधना गर्नुहोला। रातो फुल र ध्वजा चढाउनुहोला। वृष राशिका व्यक्तिहरूको लागि सदैव जप्ने मन्त्र ओम सुम शुक्राय नमः। राशितत्व पृथ्वी, गुणवत्ता स्थिर, रङ्ग सिल्वर क्रिम, दिन शुक्रबार सोमबार, राशि रत्न जर्कन, दान गर्ने वस्तु शक्कर, राशि मालिकको दिशा आग्नेय अर्थात् पूर्व दक्षिण कोण, राशि स्वामी शुक्र, स्वभाव शान्त एवं एकदम उग्र, राशि अनुसार बारघात शनिबार, संगत गर्ने योग्य राशि कन्या मकर, भाग्याङ्क 2-7-12। मिथुन राशि का की कु घङ छ के को अ इत्यादि अक्षरबाट तपाईँको जन्मनाम आउँछ भने तपाईँको मिथुन राशि हुन्छ। मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिनमा
दैनिक ग्रह गोचर कुंडली अनुसार तपाईको राशिदेखि चन्द्रमा आठौं स्थानमा बसेका हुनाले मरणम चाष्टमम तथा भनिएको छ। अर्थात आज तपाईका लागि दिन अलि कष्टकारक हुन सक्छ। वाद विवादबाट टाढा रहनु होला। फाल्तुमा अरूलाई सम्झाउने प्रयास नगर्नु होला। गाडी चलाउँदा विशेष ख्याल गर्नु होला। चोटपटक लाग्ने खतरा देखिन्छ। बोलीवचनको माध्यमबाट पीडा पुग्न सक्छ। टाढाको यात्रा नगर्नु होला। नयाँ कामको सुरुवात नगर्नु होला। आकस्मिक रूपमा केही परिवर्तन आउन सक्नेछ। वैदेशिक कार्यको प्रोसेसको समय देखिन्छ। मनमा नेगेटिभ विचारहरूको प्रभाव बढिरहनेछ। आजको दिनमा पानी बढी मात्रामा पिउनु होला, नत्र पानीको कारणले रोगमा वृद्धि आउन सक्छ। मिथुन राशिका व्यक्तिहरूको लागि सदैव जप्ने मन्त्र ओम बुम्बुदाय नमः। राशि तत्व वायु गुणवत्ता 200 वाव। रङ हरियो। दिन बुधबार। राशि स्वामी बुध। राशि रत्न पन्ना। दान गर्ने वस्तु हरियो वस्तु। राशि मालिकको दिशा उत्तर दिशा। राशि स्वामी बुध। राशि अनुसार घातवार सोमवार। संगत गर्नयोग्य राशि तुला र कुम्भ। भाग्याङ्क 3 र 6। कर्कट राशि यी हु हे हो डाडी डुडेडो इत्यादि अक्षरबाट तपाईँको जन्मनाम आउँछ भने तपाईँको कर्कट राशि हुन्छ। कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिनमा दैनिक ग्रह गोचर कुण्डली अनुसार तपाईँको राशिदेखि चन्द्रमा सातौँ स्थानमा बसेका हुनाले सप्तमी राज सम्मानम भनिएको छ। अर्थात् आजको दिन तपाईँको लागि नाम कमाउने दिन परेको छ। सरकारी निकायबाट फाइदा मिल्ने सङ्केत देखिन्छ। अध्ययन अध्यापन क्षेत्रबाट पुरस्कार प्राप्त हुने योग बनेको छ। मान्यवरहरूको सङ्गति मिल्नेछ। वैवाहिक जीवन सुखमय बन्नेछ। दैनिक आयमा वृद्धि हुनेछ। जीवन साथीको माध्यमबाट दिन राम्रो बित्नेछ। शत्रुहरू बढ्न सक्छन्, अलि सावधान रहनुहोला। विशेष गरेर दोकान खोलेर बस्नुभएको छ भने पसलमा मानिसहरू आउनेछन्। अर्थात् दैनिक व्यवसायमा वृद्धि हुनेछ। आज विपरीत लिङ्गको प्रति आकर्षित बढी भइन्छ। प्रेमको प्रस्ताव आउन सक्ला। कुनै सम्झौता गर्दै हुनुहुन्छ भने राम्रोसँग समय हेरेर सम्झौता गर्नुहोला। कर्कट राशिका व्यक्तिहरूको लागि सदैव जप्ने मन्त्र ओम सोम सोमाय नमः। राशि तत्त्व जल गुणवत्ता मूल। रङ सेतो। दिन सोमबार र बिहिबार। राशि स्वामी चन्द्रमा। राशि रत्न मोती। राशि मालिकको दिशा वायव्य अर्थात् पश्चिम उत्तर कोण। दान गर्ने वस्तु दुध दही मोती चाँदी। राशि अनुसार घातवार बुधवार। संगत गर्नयोग्य राशि वृश्चिक र मीन। भाग्याङ्क 2-4। सिंह राशि मा मी मुमे मोटा टिटुटे इत्यादि अक्षरबाट तपाईँको जन्मनाम आउँछ भने तपाईँको सिंह राशि हुन्छ। सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिनमा दैनिक ग्रह गोचर कुण्डली अनुसार तपाईँको राशिदेखि चन्द्रमा छैटौँ स्थानमा बसेका हुनाले स्वास्थ्य सम्पत्ति उत्तममा भनिएको छ। अर्थात् आज तपाईँलाई उत्तम प्रकारको सम्पत्तिको लाभ प्राप्त हुने योग बनेको छ। घर तथा जमिन जोड्ने अवसर मिल्नेछ। नयाँ लगानीले फाइदा पुर्याउनेछ। गरेको कामबाट जस मिल्नेछ। आफन्तजनसँग भेटघाट हुने अवसर प्राप्त हुनेछ। तर शत्रुहरू सक्रिय रहनेछन्, अलि ख्याल गर्नुहोला। स्वास्थ्य सम्बन्धित ख्याल गर्नुहोला। आजको दिनमा कुनै पनि अवस्थामा ऋण नलिनुहोला। पेटको समस्याले सताउन सक्ला। बाहिरको खानाबाट टाढा रहनुहोला। माओली पक्षको सुख प्राप्त होला। बढी चिन्ता नलिनुहोला। कुन मिलाएर यो राशिका व्यक्तिहरूको लागि मध्यम फल रहनेछ। सिंह राशिका व्यक्तिहरूका लागि सदैव जप्ने मन्त्र ओम गृणी सूर्याय नमः। राशि तत्व अग्नि गुणवत्ता स्थिर। रङ हल्का रातो अरेन्ज। दिन आइतबार। राशि स्वामी सूर्य। राशि रत्न माणिक्य। राशि मालिकको दिशा पूर्व दिशा। दान गर्ने वस्तु तामाको भाँडो। राशि अनुसार घातवार शनिवार। संगत गण्यज्ञ राशि मेष धनु। भाग्याङ्क 1-5। कन्या राशि टो पा पी पुषण ख पेपो इत्यादि अक्षरबाट तपाईँको जन्मनाम आउँछ भने तपाईँको कन्या राशि हुन्छ। कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिनमा दैनिक ग्रह गोचर कुण्डली अनुसार तपाईँको राशिदेखि चन्द्रमा पाँचौँ स्थानमा बसेका हुनाले पञ्चमी ज्ञान वृद्धिश्च भनिएको छ। अर्थात् आज विद्वान वर्गको सङ्गति प्राप्त हुनेछ। नयाँ नयाँ कुरा सिक्ने अवसर मिल्नेछ। अध्ययन तथा अध्यापन क्षेत्रमा सफलता प्राप्त
हुनेछ। सामाजिक कार्यक्रममा भाग लिने मौका मिल्नेछ। बौद्धिक क्षेत्रमा अगाडि बढ्ने मौका मिल्नेछ। विद्यालयबाट पुरस्कारको आशा देखिन्छ। कुनै मङ्गल कार्य तपाईँको माध्यमबाट सुरु हुन सक्छ। तपाईँलाई मान्ने व्यक्तिहरूको सङ्ख्यामा वृद्धि आउनेछ। सन्तान पक्षबाट भने जस्तो सहयोग पाइएला। तपाईँको यश बढ्नेछ। मिठो भोजन प्राप्त हुनेछ। माउली पक्षको हजुरबा हजुरआमासँग भेटघाट हुन सक्ला। राम्रो सपनाको माध्यमबाट शुभ सङ्केत मिल्न सक्छ। कन्या राशिका व्यक्तिहरूको लागि सदैव जप्ने मन्त्र ओम बुम बुदाय नमः। राशि तत्व पृथ्वी गुणवत्ता दुई स्वभाव रङ हरियो दिन बुधबार। राशि स्वामी बुद्ध राशिको रत्न पन्ना। राशि मालिकको दिशा उत्तर दिशा। दान गर्ने वस्तु मुङ दाल खोस्टवाला। राशि अनुसार घातबार शनिबार। सङ्गत गर्ने योग्य राशि वृषमकर भाग्याङ्क 3 र 6। तुला राशि रारी रुरे रोता तितुते इत्यादि अक्षरबाट तपाईँको जन्मनाम आउँछ भने तपाईँको तुला राशि हुन्छ। तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिनमा दैनिक ग्रह गोचर कुण्डली अनुसार तपाईँको राशिदेखि चन्द्रमा चौथो स्थानमा बसेका कारणले चतुर्थे कलह गम भनिएको छ। अर्थात् आज विशेष गरेर वाद विवादबाट टाढा रहनुहोला। अरूको झगडामा आफू सम्मिलित हुन नजानुहोला। कुनै पनि वाक्य बोल्नु अघि अलि सोचेर बोल्नुहोला तथा कुनै पनि नयाँ काममा लगानी गरेको राम्रो हुँदैन। छाती सम्बन्धित रोग लाग्न सक्ला। सुखमा केही कमी आउने सम्भावना देखिएको छ। भूमि सम्बन्धित कुरामा ख्याल गर्नुहोला। मनले निर्णय लिँदा अलि सोचेर लिनुहोला। तुला राशिका व्यक्तिहरूको लागि सदैव जप्ने मन्त्र ओम सुम शुक्राय नमः। राशि तत्व वायु गुणवत्ता अस्थिर रङ सिल्भर ग्रीन दिन शुक्रबार। राशि स्वामी शुक्र राशि रत्न झर्कन। राशि मालिकको दिशा आग्नेय अर्थात पूर्व दक्षिण कोण। दान गर्ने वस्तु शक्कर। राशि अनुसार घातबार बिहीबार। सङ्गत गर्ने योग्य राशि मिथुन र कुम्भ भाग्याङ्क 2, 7, 12। वृश्चिक राशि तू ना नी नु ने नो याई यु इत्यादि अक्षरबाट तपाईँको जन्मनाम आउँछ भने तपाईँको वृश्चिक राशि हुन्छ। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिनमा दैनिक ग्रह गोचर कुण्डली अनुसार तपाईँको राशिदेखि चन्द्रमा तृतीय स्थानमा बसेका हुनाले तृतीय धन सम्पत्ति बनिएको छ। अर्थात् आज धनधान्य प्राप्ति हुनेछ। आर्थिक पक्ष मजबुत रहनेछ। यदि कसैलाई पैसा दिनुभएको छ भने दिएको पैसा फिर्ता आउन सक्छ। व्यापार व्यवसाय क्षेत्रमा राम्रो सङ्केत देखिएको छ। पसलमा मानिसहरू आउनेछन्। पराक्रम बढ्नेछ। धैर्यताको साथमा अगाडि बढ्दा अझ उन्नतितर्फ लागिन्छ। यदि नयाँ कार्यको थालनी गर्ने सोचमा हुनुहुन्छ भने राम्रोसँग परामर्श लिएर सुरु गर्न सक्नुहुनेछ। घाँटीमा चिसोले सताउनेछ। कुनै पनि वाक्य सुन्दा अलि ख्याल गर्नुहोला। कानले धोका दिन सक्छन्। गुप्त रूपमा शत्रुहरू बढ्नेछन्। आफूले ख्याल गर्नुहोला। दाजुभाइसँगको सम्बन्ध राम्रो रहनेछ। चिसो सम्बन्धित समस्याले सताउन सक्ला। आजको दिनमा यात्रा नगर्नुहोला। साथै पानीबाट टाढा रहनुहोला। वृश्चिक राशिका व्यक्तिहरूको लागि सदैव जप्ने मन्त्र ओम भौमाय नमः। राशि तत्व जल गुणवत्ता स्थिर रङ रातो दिन मङ्गलबार। राशि स्वामी मङ्गल राशि रत्न मुङ्गा। दान गर्ने वस्तु मसुलदार रातो कपडा। राशि मालिकको दिशा दक्षिण दिशा। राशि अनुसार घातबार शुक्रबार। सङ्गत गर्ने योग्य राशि कर्क र मीन भाग्याङ्क 1, 8, 10। धनुराशि ए यो भा भी भूद पाडवे इत्यादि अक्षरबाट तपाईँको जन्मनाम आउँछ भने तपाईँको धनुराशि हुन्छ। धनुराशि हुने व्यक्तिहरूका लागि आजको दिनमा दैनिक ग्रह गोचर कुण्डली अनुसार तपाईँको राशिदेखि चन्द्रमा द्वितीय स्थानमा बसेका हुनाले मन सन्तोषम द्वितीयके बनिएको छ। अर्थात् आज मनमा सन्तुष्टि रहनेछ। गरेको कामबाट जस प्राप्त हुन्छ। पारिवारिक सहयोग र माया पाइनेछ। बोली वचनबाट फाइदा तथा यात्रा फलदायी हुने सङ्केत देखिएको छ। मुखभावमा बसेको चन्द्रमाले मिठो मिठो खाना खुवाउनेछ। आर्थिक लाभ प्राप्त हुने योग बनेको छ। धन सम्पत्तिमा वृद्धि हुनेछ। कुटुम्बको सहयोग माया मिल्नेछ। बोलेर काम निकाल्न सकिन्छ। अर्थात् आज वाणीले साथ दिनेछन्। धनुराशिका व्यक्तिहरूको लागि सदैव जप्ने मन्त्र ओम ब्रीम बृहस्पतये नमः। राशि तत्व अग्नि गुणवत्ता दुई स्वभाव रङ्ग पहेँलो दिन बिहीबार। राशि स्वामी बृहस्पति। राशि रत्न पुखराज पुष्पराज।
राशि मालिक को दिशा ईशान अर्थात पूर्व उत्तर कोण। दान करने वस्तु बेसार पहले दाल पहले कपड़ा। राशि अनुसार घातवार शुक्रवार। संगत करने योग्य राशि मेष सिंह। भाग्य अंक 4, 9, 12। मकर राशि। भू जा जी जे जू जो खाकी खुके को गागी इत्यादि अक्षरबाट तपाईको जन्मनाम आउँछ भने तपाईको मकर राशि हुन्छ। मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिनमा तपाईको राशिमा चन्द्रमा बसेका हुनाले राशि मजबुत अवस्थामा रहेका छन्। आद्य चन्द्र श्रीयम कुर्यात भनिएको छ, अर्थात् आज धन सम्पत्ति जोड्ने अवसर प्राप्त हुनेछ। गरेको लगानीले फाइदा दिनेछ। दिएको पैसा फिर्ता आउन सक्ने सम्भावना पनि देखिएको छ। जागिरमा पदोन्नति अथवा तलब बढ्ने योग बनेको छ। शरीर निरोगी रहनेछ। पारिवारिक सहयोग पाइनेछ। नयाँ कामको सुरुवात गर्ने अवसर प्राप्त हुन सक्छ। पानीबाट टाढा रहनुहोला। विनम्रता बढ्नेछ। ज्ञानमा वृद्धि हुनेछ। मान प्रतिष्ठामा वृद्धि आउनेछ। माताको सुखमा केही राम्रो हुनेछ। मकर राशिका व्यक्तिहरूको लागि सदैव जप्ने मन्त्र ओम शं शनिश्चराय नमः। राशि तत्त्व पृथ्वी गुणवत्ता अस्थिर रङ्ग कालो दिन शनिबार। राशि स्वामी शनि। राशिको रत्न नीलम। राशि मालिकको दिशा पश्चिम दिशा। दान गर्ने वस्तु कालो दाल तोरीको तेल। राशि अनुसार घातबार मङ्गलबार। राशि रत्न नीलम। राशि सङ्गत गर्ने योग्य राशि वृषकन्या। भाग्याङ्क 10, 11, 7। कुम्भ राशि। गु गे गो सा शिशु शेषोद इत्यादि अक्षरबाट तपाईँको जन्मनाम आउँछ भने तपाईँको कुम्भ राशि हुन्छ। कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिनमा दैनिक ग्रह गोचर कुण्डली अनुसार तपाईँको राशिदेखि चन्द्रमा 12 स्थानमा बसेका हुनाले द्वादशे केवलम क्षति भनिएको छ, अर्थात् आज तपाईँले कुनै पनि नयाँ क्षेत्रमा लगानी गरेको राम्रो हुँदैन। लेनदेनको कामबाट टाढा रहनुहोला। टाढाको यात्रा नगरेको नै राम्रो हुनेछ। अथवा गाडी चलाउँदा विशेष ख्याल गर्नुहोला। नयाँ वस्तुको किनमेलतिर नलाग्नुहोला। आवश्यकभन्दा बढी खर्च अथवा ठगिने डर देखिन्छ। अनावश्यक रूपमा खर्च बढ्न सक्छ। आजको दिनमा अरूलाई पैसा उधारो नदिनुहोला। खुट्टालाई जोगाउनुहोला। कुम्भ राशिका व्यक्तिहरूको लागि सदैव जप्ने मन्त्र ओम शं शनिश्चराय नमः। राशि तत्त्व वायु गुणवत्ता स्थिर रङ्ग कालो दिन शनिबार। राशि स्वामी शनि। राशिको रत्न नीलम। राशि मालिकको दिशा पश्चिम दिशा। दान गर्ने वस्तु मासको दाल तिल तिल। राशि अनुसार घातबार बिहिबार। सङ्गत गर्ने योग्य राशि मिथुन तुला। भाग्याङ्क 10, 11, 7। मीन राशि। दी दुथ जय दे दो चाची इत्यादि अक्षरबाट तपाईँको जन्मनाम आउँछ भने तपाईँको मीन राशि हुन्छ। मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिनमा दैनिक ग्रह गोचर कुण्डली अनुसार तपाईँको राशिदेखि चन्द्रमा 11 स्थानमा बसेका हुनाले एकादशी सर्वलाभो भनिएको छ, अर्थात् आज तपाईँलाई विभिन्न क्षेत्रमा फाइदा, आफन्तजनसँग इष्टमित्रसँग भेटघाट हुनेछ। जागिरमा लाभ प्राप्त गरिन्छ। गरेको लगानीमा सफलता मिल्नेछ तथा शिक्षा क्षेत्रमा पनि सफलता प्राप्त हुनेछ। गरेको काममा जस मिल्नेछ। मन शान्त रहनेछ। मनोकामनाको पूर्ति हुनेछ। नयाँ उपलब्धि प्राप्त गर्न सकिएला। दिदीबहिनीको सहयोग अवश्य पाइनेछ। 81 लाभ प्राप्त हुने सम्भावना देखिएको छ। धनधान्यमा वृद्धि भएर आर्थिक पक्ष मजबुत हुनेछ। आयको स्रोत बढ्नेछ। नयाँ क्षेत्रमा प्रवेश गर्न सकिएला। मीन राशिका व्यक्तिहरूको लागि सदैव जप्ने मन्त्र ओम ब्रीम बृहस्पतये नमः। राशि तत्त्व जल गुणवत्ता दुई स्वभाव रङ्ग पहेँलो दिन बिहिबार। राशि स्वामी बृहस्पति। राशि रत्न पुखराज पुष्पराज। दान गर्ने वस्तु बेसार पहेँलो दाल पहेँलो कपडा। राशि मालिकको दिशा ईशान अर्थात् पूर्व उत्तर कोण। राशि अनुसार घातबार शुक्रबार। सङ्गत गर्ने योग्य राशि कर्क र वृश्चिक। भाग्याङ्क 4, 9, 12। हस्त साथीहरू, राशिफल जे जस्तो भए पनि आशा र विश्वासको साथमा कर्म गर्दै जानुहोला। सम्पर्कको लागि www.facebook.com/